हजुर बिजनेस गर्दै हुनुहुन्छ, हजुरसँग अलरेडी एउटा फिजिकल स्टोर पनि छ जहाँबाट हजुरले डिफ्रेन्ट प्रोडक्ट्स या सर्भिसेस बेच्दै हुनुहुन्छ र अब हजुरलाई डिजिटल्ली सेल्स गर्न मन लागेको छ। कसरी गर्ने होला त? यसको लागि हजुरले युज गर्न सक्नुहुन्छ 3 स्टेप मोडल। स्टेप 1 मा आउँछ मेक योर बिजनेस भिजिबल एभ्रिवेयर। बिजनेसको इन्स्टा आइडी बनाउनुहोस्, फेसबुक पेज, टिकटक अकाउन्ट, इभन गुगल म्याप्समा पनि लिस्टिङ गर्नुहोस्। आफ्नो शपको फोटोहरू लिनुहोस्, टाइमिङ मेन्सन गर्नुहोस्, लोकेसन अनि बेस्ट सेलिङ प्रडक्ट्सलाई सोकेस गर्नुहोस्। प्राय सबैजसो सोसियल मिडियामा हजुरले क्याटलग बनाउन मिल्छ अनि बल्ल पोटेन्शियल कस्टमरले हजुरको अनलाइन प्रेजेन्स देख्नुहुन्छ विदाउट एनी फिजिकल ब्यारियर्स। अचेल धेरैभन्दा धेरै प्रडक्ट्स हामीले टिकटक या रिल्सबाट बिकिरहेको देख्न सक्छौँ। स्टेप 2 मा आउँछ आफ्नो डिजिटल क्याटलग अनि सिम्पल अर्डरिङ सिस्टम बनाउने। टप प्रडक्ट्सको क्लियर फोटोहरू लिनुहोस्, साइज, प्राइस अनि कोड्सहरू मेन्सन गर्नुहोस् अनि रेगुलरली त्यसलाई पोस्ट गरिराख्नुहोस् कन्सिस्टेन्टली। जब डिएम्स या व्हाट्सएपमा अर्डर आउन थाल्छ, एउटा सिम्पल वेबसाइट तयार गर्नुहोस्। वर्डप्रेस या इकमर्सबाट हजुरले इजिली गर्न सक्नुहुन्छ, जहाँबाट कस्टमर्सले आइटम्सहरू ब्राउज गर्न मिलोस्, अर्डर प्लेस गर्न मिलोस् एन्ड इभन पे पनि गर्न मिलोस् युजिङ ई-सेवा, खल्ती या ब्याङ्क ट्रान्सफर। सुरुमै हजुरलाई ठुलो इकमर्स वेबसाइट चाहिँदैन, जस्ट अ क्लिन एन्ड बेसिक वान जसले अटोमेटिकली अर्डर कलेक्ट गर्न सकोस्। एन्ड फाइनल्ली स्टेप 3 डेलिभरी एन्ड पेमेन्ट्स इन्टिग्रेसन। अर्डर कन्फर्मेसनको लागि हजुरले व्हाट्सएप युज गर्न सक्नुहुन्छ, पेमेन्टको लागि क्यास अन डेलिभरी या ई-सेवा खल्ती जस्ता प्लेटफर्म, अनि पठाओ पार्सल या नेपाल क्यान मुभ जस्ता बिजनेससँग डिल गर्नुहोस् एज अ डेलिभरी पार्टनर। जब अनलाइन सेल्सहरू बढ्दै जान्छ, ओभरअल म्यानेजमेन्टको लागि ERP सफ्टवेयर राख्नुभयो भने अझै बेस्ट। यसरी हजुरले स्टेप बाई स्टेप आफ्नो फिजिकल स्टोरलाई बिस्तारै डिजिटल स्टोरमा कन्भर्ट गर्न सक्नुहुन्छ। यदि हजुर स्टार्टअप फाउन्डर या एन्टरप्रेन्योर हुनुहुन्छ र इनिसियल स्टेजमा चाहिने प्लानिङ, लिगालिटिज, अकाउन्टिङ, ट्याक्सेसन, फाइनान्स, मार्केटिङ अनि म्यानेजमेन्टको प्र्याक्टिकल कन्सेप्ट्स लिन चाहनुहुन्छ भने डोन्ट फर्गेट टु भिजिट एन्ड सब्सक्राइब स्टार्टअप स्कुल बाई khatapreneur.com, नेपाली फाउन्डर्सको लागि लर्निङ प्लेटफर्म। थ्याङ्क यू।